नेपाललाई एसियाली विकास बैंकले करिब 18 अर्ब 25 करोड रुपैयाँ ऋण सहायता दिने। ऋण रकमबाट 5 वर्षमा नेपालको विद्युत ग्रिड आधुनिकीकरण गरिने। राजनीतिक उथलपुथलले सेलाएको शेयर बजारमा पुनः रौनक। लेप्चे परिसूचक झण्डै 50 अङ्कले बढ्दा कारोबार रकम समेत करिब 4.5 अर्ब। र संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलनद्वारा बुधबार पनि प्रदर्शन। सरकारको कदम प्रतिगामी र गैर संवैधानिक भएको भन्दै कविता वाचन मार्फत हस्ताक्षर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको विद्युतीय ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंकले करिब 18 अर्ब 25 करोड रुपैयाँ ऋण सहायता दिने भएको छ। एसियाली विकास बैंकले विद्युत ग्रिड आधुनिकीकरण परियोजनाका लागि 156 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्ब 25 करोड रुपैयाँ ऋण सहायता दिने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौतामा बुधबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सहसचिव श्री कृष्ण नेपाल र एसियाली विकास बैंकका नेपाल आवासीय कार्यालयका अफिस इन्चार्ज रुडी भ्यान डेलले हस्ताक्षर गर्नुभयो। परियोजनाको कुल लागत करिब 22 अर्ब 81 करोड रुपैयाँ अर्थात् 195 मिलियन अमेरिकी डलर बराबरको हो, जसमा बाँकी 4 अर्ब 56 करोड रुपैयाँ अर्थात् 39 मिलियन अमेरिकी डलर नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले आफ्नो स्रोतबाट बेहोर्नेछन्। अर्थ मन्त्रालयका सहसचिव नेपालले विद्युत सब स्टेसनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउँदै विद्युत प्राधिकरणको क्षमता विकास एवं सुदृढीकरण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै आयोजनाले विद्युत चुहावटका कारण हुने ऊर्जा नोक्सानीलाई न्यूनीकरण गरी बचत हुने ऊर्जा छिमेकी मुलुकमा समेत निर्यात गर्न सकिने बताउनुभयो। यसबाट मुलुकको आर्थिक गतिविधिमा सकारात्मक योगदान पुग्ने सहसचिव नेपालको भनाइ छ। हामीले आज हाम्रो बहुपक्षीय दात्री निकाय एसियाली विकास बैंकसँग यो इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टमा आज हस्ताक्षर गऱ्यौँ, जसमा एसियाली विकास बैंकबाट 156 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता परिचालन हुनेछ र त्यसमा नेपाल सरकार र एनईएले पनि काउन्टरपार्ट फन्ड राखेर यो 195 मिलियन US डलरको आयोजना सम्पन्न हुनेछ। यो 5 वर्षकोमा सकिनेछ यो आयोजना र यस अन्तर्गत खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन इफिसियन्सी प्रोजेक्ट हो यो र यस अन्तर्गत सब स्टेसनहरूलाई अटोमेसन स्वचालित बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3टा मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनईएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई समेत सहयोग पुर्याउँछ। आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय वाणिज्य बैंकका कर्मचारी र धितो मूल्याङ्कनकर्ता सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका त्रिभुवन चोक स्थित रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयका तत्कालीन प्रबन्धक ललित बहादुर शाही सहित 8 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। बैंकका तत्कालीन प्रबन्धक शाही सहित बैंकका सहायक कल बहादुर ओली, छेत्री प्रिन्सी गुप्ता, तत्कालीन उपप्रमुख होताराम योई तथा रिजवान अहमद जसगढ, सकिना जसगढ,
फमिदा वानो जसगढ र धितो मूल्याङ्कनकर्ता कर्णबहादुर केकेले सरकारी कागज किर्ते बनाई ऋण प्रवाह गरी भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। अख्तियारले गैरकानुनी लाभ वा हानि पुर्याउने सरकारी कागज किर्ते गर्ने, गलत लिखत र प्रतिवेदन तयार गरी सरकारी सम्पत्तिको हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै उनीहरू विरुद्ध 1 करोड 25 लाख रुपैयाँ मागदाबी सहित मुद्दा दायर गरिएको जनाएको छ। बुधबार शेयर बजारमा झण्डै 50 अङ्कको सुधार आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 49.17 अङ्कले बढेर 2062.06 अङ्कमा उक्लिएको छ। सुरुदेखि नै निरन्तर उकालो लाग्दा बजारमा नेप्से परिसूचकमा साथै कारोबार रकममा समेत सामान्य वृद्धि देखिएको छ। मंगलबार 4 अर्ब 9 करोड रुपैयाँ बराबरको मात्रै शेयर कारोबार भएको बजारमा बुधबार भने 4 अर्ब 44 करोड 62 लाख रुपैयाँ बराबरको भएको छ। आज 208 कम्पनीको 79,10,003 किता शेयर किनबेच भएको छ। नेप्से परिसूचकमा उछाल र कारोबार रकममा समेत सामान्य वृद्धि देखिएको दिन होटल र विकास बैंक समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। उत्पादन मूलक समूहको परिसूचक सबैभन्दा धेरै 348.21 अङ्कले बढेको छ। बुधबार साल ट्रेडिङ कर्पोरेसन, नागरिक लगानी कोष र हिमालयन डिस्टिलरीको शेयर मूल्य बढेर सर्किट लागेको छ। यस्तै नागरिक लगानी कोष र हिमालयन डिस्टिलरीको मूल्य पनि 9.995 ले बढेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट अग्र स्थानमा रहेको छ। शिवम सिमेन्टको 34 करोड 44 लाख रुपैयाँको शेयर किनबेच भएको छ। त्यसपछि एनआइसी एसिया बैंक 32 करोड 23 लाख र हिमालयन डिस्टिलरीको 28 करोड 67 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। नेपाल टेलिकमले आगामी पुस 17 गतेदेखि एनटिटिभी ब्रान्डमा फाइबर टु दी होम एफटिटिएच मार्फत आइपिडिबी सञ्चालनमा ल्याउने भएको छ। हाल टेलिकमले एफटिटिएचबाट भोइस र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपिटिभी सेवा सञ्चालन गर्न लागेको जनाएको हो। एनटिटिभी सेवा एफटिटिएच नेटवर्कको पहुँच भएको स्थानमा मात्रै उपलब्ध हुने टेलिकमले जनाएको छ। टेलिकमले काठमाडौँभित्र सुन्धारा, बबरमहल, ठिमी, बलम्बु, भक्तपुर, चाबहिल, छाउनी, गोङ्गबु, पाटन, हात्तीगौडा, जोरपाटी, कीर्तिपुर, सैबु, लुबु, नक्सालमा एनटिटिभी सेवा दिने जनाएको छ। यस्तै उपत्यका बाहिर बनेपा सहित प्राविधिक रूपमा एफटिटिएच वितरण गर्न सकिने स्थानहरूमा उपलब्ध हुने जनाएको छ। एनटिटिभी सेवा प्रयोग गर्न ग्राहकले कम्पनीबाट सेटअप बक्स खरिद गर्नुपर्नेछ। ग्राहकले प्रयोग गरिरहेको परम्परागत र आधुनिक टिभी सेटमा एनटिटिभी हेर्न सकिने जनाएको छ। च्यानलको प्याकेज तथा दर रेट भने टेलिकमले सार्वजनिक गरेको छैन। संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले बुधबार नौमती बाजा र कविता वाचन सहित प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइतीघर मण्डलामा महिला नौमती समूह र काव्यिक प्रतिरोध सहित प्रदर्शन गरिएको हो। प्रदर्शनका लागि भेला भएका कविहरूले सरकारले प्रतिनिधि सभा विघटन गरेको विषयलाई केन्द्रित गरेर कविता वाचन समेत गरेका छन्। यो मेरो कविताको शीर्षक छ पुतला। पुतला अलिकति उखेलिएको जङ्गबहादुर जुङ्गा, मानसमा ठडिरहेको पृथ्वीनारायण औँला, फाटिसकेको महेन्द्रीय लबेदा कालो र अन्तिम श्रीपेजको झरिसकेको एउटा कल्की, यी सब पहिरेर यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? तपाईँ भ्रममा पर्नुभयो कविजी, यो त कोही होइन, भगत एउटा पुतला हो जो दिन दहाडै सडक सडकमा नक्कल गरिहिँड्छ मालिकको। त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, अन्तिम गाली हुनेछ त्यसलाई सराप्न, अन्तिम नारा हुनेछ त्यसलाई सुनाउन र अन्तिम थुक हुनेछ त्यसको अनुहारमा थुक्न। किनभने कविता, गाली, नारा, थुक सब मानिसले आर्जन गरेका मानिसकै भाषाहरू हुन् जो त्यसलाई पटक्कै सुहाउँदैन। बरु छ कोहीसँग भने ल्याऊ एक काँटी सलाई, बस यति भए त्यसको लागि काफी हुन्छ। किनभने पुतलाले आगोको भाषा मात्रै बुझ्छ, पुतलालाई आगोको भाषा मात्र सुहाउँछ। मेरो कविताको शीर्षक शीतल निवासको गर्मी। शीतल निवासको गर्मी। देहातको खलिहानमा जस्तै मान्छे डराउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज
वीरगञ्ज वा अमलेखगञ्जतिर बरु खूब शीतल छ मौसम, तर महाराजगञ्जको शीतल निवास चाहिँ सधैँ गर्मी छ। एसी, पङ्खा, वाताकुलन र एयर कन्डिसन हुँदाहुँदै पनि बहुत गर्मी छ शीतल निवासमा। सुन्दैछु कोत पर्वको नाटक लिएर यो खाल्डोमा कोही पसेको छ। शीतल निवासको गर्मीले देशमा लु चलेको छ। साताव्यापी विरोध कार्यक्रम स्वरूप सोमबार डम्फु सहितको प्रस्तुति थियो। कार्यक्रममा विभिन्न सचेत, बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको सहभागिता हुँदै आएको छ। बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री केपी ओलीको पुस 5 गतेको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै शनिबार शङ्ख फुकेर प्रदर्शन गरेको थियो। नेपाली कांग्रेसले यो वर्षको राष्ट्रिय एकता मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। बुधबार कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनतालाई एकत्रित गर्न यो वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताउनुभयो। अहिले यो बेलामा संसदको असंवैधानिक ढङ्गले विघटन गर्ने कदम प्रधानमन्त्रीले चालिसकेपछि अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख यो कदम हो भनेर नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरिसकेपछि हामी देशव्यापी प्रदर्शन भर्खरै 165 क्षेत्रमा सम्पन्न गरिसकेपछि पुस 16 गते मेलमिलाप दिवस मनाउँदैछौँ र यो दिवस मनाइरहँदै गर्दा हामी अमुक कुनै राजनीतिक दलसँग मेलको कुरो या अमुक कुनै राजनीतिक दलसँग दूरीको कुरोमा छैनौँ। हामी अहिले पनि लोकतन्त्रलाई केन्द्रमा राख्दछौँ, जनतालाई केन्द्रमा राख्दछौँ र मेलमिलाप दिवस पुस 16 गते मार्फत देशभरिको कार्यक्रम मार्फत हामी एउटै अपिल गर्न चाहन्छौँ। अहिले संविधान अप्ठ्यारोमा परेको बेला, संसदलाई विघटन गरिएको बेला जनतालाई केन्द्रमा राखेर, लोकतान्त्रिक सिद्धान्तलाई केन्द्रमा राखेर, यो संविधानको भविष्यलाई केन्द्रमा राखेर हामीले समग्रतामा एउटा सैद्धान्तिक बृहत्तर एकताको खोजी गर्नुपर्छ। मेलमिलापको नीतिको त्यसैले बीपीले त्यो बेलामा बीजारोपण गर्नुभएको जे बिउ थियो, बीपीले बीजारोपण गर्नुभएको जे नीति थियो, त्यसको सान्दर्भिकता अहिले पनि छ र नेपाली कांग्रेस पार्टी राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर सबै आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरू जो स्वदेशभित्र हुनुहोला या स्वदेश बाहिर हुनुहोला, सबैलाई यो देशको समुन्नति, यो देशको भविष्यका लागि लोकतान्त्रिक संविधानको रक्षा, लोकतान्त्रिक प्रक्रियाको रक्षा, असंवैधानिक कदमको विरुद्धको अभियान यसमा जुट्नका लागि र त्यो जुटेर त्यो एउटा मेल गरेर एउटा भविष्य, नेपालको समुन्नत भविष्य संसदीय लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया मार्फतबाट खोज्नका लागि अपिल गर्ने क्रममा छ। मेलमिलाप दिवसको अवसरमा नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी सबै लोकतन्त्रवादीहरूलाई र लोकतान्त्रिक प्रक्रियाभित्र रहेकाहरूलाई र लोकतान्त्रिक प्रक्रिया बाहिर रहेकालाई पनि अन्ततः लोकतान्त्रिक प्रक्रियाको मूल बाटो, मेलमिलापको यो मूल बाटोभित्रै सहभागी बन्नका लागि अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले राष्ट्रिय सभाको अधिवेशनमा उपस्थित हुने राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाउन अपिल गर्नुभएको छ। बुधबार अध्यक्ष तिमेल सिन्हाले पत्रकारहरूसँग कुरा गर्दै पुस 17 गते राष्ट्रिय सभाको अधिवेशनको पहिलो बैठक बस्ने र त्यसको निम्ति बिहिबार राष्ट्रिय सभा सदस्यको कोभिड-19 परीक्षणको व्यवस्था गरिएको जानकारी दिनुभयो। तर यो अवधिभर राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। 17 गतेको बैठकको निम्ति संघीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गरेको पनि अध्यक्ष तिमेल सिन्हाले बताउनुभयो। संसदभित्रको तयारीले मात्रै कोभिड संक्रमण रोक्न पर्याप्त नहुने भन्दै उहाँले सम्पूर्ण राष्ट्रिय सभा सदस्यहरूलाई बैठक अवधिभर बाहिरी गतिविधिमा जाँदा सावधानी अपनाउन आग्रह गर्नुभयो। हामी हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा छौँ। 17 गते दिउँसोको 4 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुन्छ। यो बैठकमा अहिले हामी कोभिड-19 को महामारीकै बिचमा छौँ। तसर्थ पहिलो कुरा त स्वास्थ्य सावधानी अपनाउने कुरामा माननीयज्यूहरू जो जिल्लामा क्षेत्रमा बाहिर जानुभएको छ, उहाँहरू अलिक सतर्कता क्वारेन्टाइनमा सम्म बस्ने पनि विचार गरेर आइदिनु पर्यो र भोलि स्वास्थ्य त्यो हामी उहाँहरूको स्वाब लिने स्वास्थ्य परीक्षण गर्ने पनि व्यवस्था मिलाएका छौँ। स्वास्थ्य परीक्षण लिएर त्यसको रिपोर्ट पर्सि आइहाल्छ, त्यो आधारमा हामी त्यहाँ प्रवेश पनि गर्छौँ। यसकारण आउनु अगाडि पनि त्यो स्वाब दिनु अगाडि आजकै दिनमा पनि बाहिर अरू मासमा अन्यत्र चाहिँ नजाउँ, किनकि आजको सङ्क्रमण भोलिको स्वाबमा देखिँदैन। त्यसकारण चाहिँ यसलाई त्यो ढङ्गले सतर्कता अपनाउँ र त्यसै गरिकन सुरक्षाकर्मी
सचिवालयका कर्मचारी, पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ। उहाँहरू उच्च सतर्कता साथ जानु पर्यो। दूरी कायम राखिदिने, मास्कको अनिवार्य प्रयोग गरिदिने, त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने, यति कुराहरू गऱ्यौँ भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पुरा गर्ने गरी त्यो व्यवस्थापन हामीले मिलाएका छौँ। र त्यहाँभित्रकोले मात्रै पर्याप्त हुँदैन। बाहिर जब हामी त्यहाँबाट निस्कन्छौँ, हामी घरमा जान्छौँ, बाहिर जान्छौँ, अरू गतिविधिमा जाँदा पनि त्यत्तिकै सावधानी अपनाउनु पर्ने हुन्छ। यो सावधानी अपनाउन सकेको खण्डमा हामीले यो अधिवेशनलाई यो स्वास्थ्यको कारणले कुनै कठिनाइ नभए, विघ्न बाधा बेगर नै अगाडि लान सक्छौँ। म त्यसमा विश्वस्त पनि छु। म यो सबैमा अनुरोध पनि गर्न चाहन्छु। अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभा सदस्य बाहेक बैठक स्थलमा प्रवेश गर्ने सुरक्षाकर्मी, पत्रकार, कर्मचारी लगायत सबैलाई पनि सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। साथै उहाँले प्रतिनिधि सभा नभएको अवस्थामा बिलहरू दुवै सदनबाट पास गरेर ऐन बनिहाल्ने अवस्था नभएको उल्लेख गर्दै सरकारी बिजनेस भएन भने सदन लामो समय लैजान नसकिने स्पष्ट पार्नुभयो। सरकारले पनि केही बिलहरू अहिलेको अवस्था अलिकति अब प्रतिनिधि सभा नबगुँदा बिलहरू तल गएर दुवै सदनबाट पास गरेर ऐन बनिहाल्ने स्थिति त छैन। तर पनि सरकारी बिजनेस भएन भने हामी लामो समय हाउस लान सक्ने अवस्था हुँदैन। जसले गर्दाखेरि जनताका आवाजहरू, देश र जनताका जल्दाबल्दा समस्या, सरकारकै बारेमा पनि नागरिकका चासोहरू आफ्ना प्रतिनिधि मार्फत सदनमा व्यक्त हुने अवसर लामो समय पाउन सकिँदैन। छोटो हाउस हो भने छोटो मात्रै ती व्यक्त हुन्छ। यस कारणले त्यस्ता विषयहरू जसलाई हामीले हाउसमा ल्याउँदाखेरि पनि सरकारलाई सहजता हुन्छ, ऐनहरू बन्ने प्रक्रियामा एउटा जान्छन् र अनि त्यसको माध्यमबाट जनताका कुराहरू माननीयले राख्न पाउने एउटा अवस्था बन्छ। त्यतातिर पनि सरकारले पनि ध्यान दिनेछ। म सबैसँग यही विनम्र आग्रह गर्न चाहन्छु। राष्ट्रिय सभा अधिवेशन पौष 17 गते अपराह्न 4 बजेको निम्ति आह्वान भएको छ। प्रतिनिधि सभा विघटनपछि पहिलोपल्ट बस्न लागेको राष्ट्रिय सभाको यस अधिवेशनलाई राजनीतिक वृत्त तथा आम नागरिक तहमा निकै चासोको साथ हेरिएको छ। नेपाल राष्ट्रिय मुवा थाई संघले वार्षिक रूपमा प्रदान गर्दै आइरहेको वर्ष खेलाडी सम्मान पुरस्कारबाट पलिस्था कक्षपतिलाई सम्मान गरेको छ। पलिस्थालाई 2019 को वर्ष खेलाडी सम्मानबाट पुरस्कृत गरिएको हो। सम्मानित कक्षपतिलाई कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले नगद 50,000 सहित सम्मान पत्र प्रदान गर्नुभयो। कक्षपतिले 2019 मार्च 7 देखि 18 तारिकसम्म मित्र राष्ट्र थाइल्यान्डमा सम्पन्न 16औं विश्व मुवा थाई च्याम्पियनशिप 2019 मा नेपालको प्रतिनिधित्व गर्दै 30 केजी तौल समूहमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। संघले पलिस्थालाई 2019 को वर्ष खेलाडी घोषित गर्दै सम्मान गर्ने निर्णय गरेको थियो। तर कोभिड-19 का कारण सम्पूर्ण खेल गतिविधिहरू बन्द भएका कारण अहिले आएर उक्त सम्मान गरिएको हो। यस्तै संघले 2019 मा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 12 उत्कृष्ट खेलाडीहरूलाई खेल पोशाक, ट्र्याक सुट प्रदान पनि गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष कोइरालाले खेलाडीहरूलाई सम्मान गरेकोमा संघलाई धन्यवाद प्रदान गर्दै यस्तै कार्यक्रमले खेलाडीको हौसला अभिवृद्धि गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै उपाध्यक्ष कोइरालाले राखेपमा दर्ता रहेर पनि क्रियाशील नरहने संघहरूको अस्तित्व नरहने र भद्रगोल रूपमा चलेको नेपाली खेलकुदलाई व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास सुरु भइसकेको पनि बताउनुभयो। कोइरालाले अब राखेपमा संघ दर्ता गर्ने मात्र नभई राखेपले दायित्व पनि लिनुपर्ने र राष्ट्रिय संघले पनि परिषदको बारेमा जानकारीका साथै परिषदलाई सहयोग गर्नुपर्ने समेत बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाललाई एसियाली विकास बैंकले करिब 18 अर्ब 25 करोड रुपैयाँ ऋण सहायता दिने। ऋण रकमबाट 5 वर्षमा नेपालको विद्युत ग्रिड आधुनिकीकरण गरिने। राजनीतिक उथलपुथलले सेलाएको शेयर बजारमा पुनः रौनक।
नेप्से परिसूचक झन्डै 50 अङ्कले बढ्दा कारोबार रकम समेत करिब 4.5 अर्ब। र संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलनद्वारा बुधबार पनि प्रदर्शन। सरकारको कदम प्रतिगामी र गैर संवैधानिक भएको भन्दै कविता वाचन मार्फत कटाक्ष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।